सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह अल्पमतमा परेका छन्। नेकपा एकीकृत समाजवादीले दिएको समर्थन बिहिबार फिर्ता लिएपछि उनी अल्पमतमा परेका हुन्। माओवादी केन्द्रले बुधबार नै मुख्यमन्त्री शाहलाई दिएको समर्थन फिर्ता लिएको थियो। एकीकृत समाजवादी पार्टीबाट आर्थिक मामिला मन्त्री नियुक्त भएका नरेश कुमार शाहीले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको बताएका छन्। उनले झण्डै 14 महिना अघि आर्थिक मामिला मन्त्रीका रूपमा जिम्मेवारी सन्तोषजनक रहेको बताएका छन्। उनले सुदूरपश्चिमको विकासमा थप पैरवी गर्ने क्षेत्र र दायरा फराकिलो भएको तर्क समेत गरेका छन्। सुदूरपश्चिम प्रदेशमा कङ्ग्रेसका 19 प्रदेशसभा सदस्यहरू छन्। उनीहरूमा पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको दुर्घटनामा मृत्यु भएको थियो। कङ्ग्रेसका अहिले 18 जना मात्र प्रदेशसभा सदस्यहरू छन्। मुख्यमन्त्री शाहलाई नागरिक उन्मुक्ति पार्टीका 7 प्रदेशसभा सदस्यहरूको समर्थन बाँकी छ। नेपाली कङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीका गरेर 25 जना प्रदेशसभा सदस्यहरूको मात्र मुख्यमन्त्री शाहलाई समर्थन रहेको छ। प्रदेशसभामा बहुमतका लागि 27 जना सदस्यको समर्थन आवश्यक हुन्छ। सुदूरपश्चिममा माओवादी केन्द्रका 11, एमालेका 10, एकीकृत समाजवादीका 4, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र स्वतन्त्र 1 प्रदेशसभा सदस्यहरू मुख्यमन्त्रीको विपक्षमा भएका छन्। मुख्यमन्त्री शाहको विपक्षमा 27 प्रदेशसभा सदस्यहरू भएका छन्। केन्द्रीय राजनीतिमा भएको परिवर्तनका कारण सुदूरपश्चिम सरकारमा समेत सङ्कटमा परेको हो। सङ्घमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहने गरेर नयाँ गठन बनेको छ। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी एकीकृत समाजवादी पार्टी सरकारमा सहभागी भएका छन्। तर नागरिक उन्मुक्ति पार्टीले निर्णय लिएको छैन। नागरिक उन्मुक्ति पार्टीका मन्त्रीहरूलाई भने बर्खास्त गरिएको छैन।